हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। आज चाहिँ हामी करेन्सी भन्ने च्याप्टरको एक्सर्साइज सल्भ गर्दैछौँ। अनि यसको एक्सर्साइजमा चाहिँ हामीले अहिले यो न्युमेरिकल प्रब्लम चाहिँ सल्भ गर्छौँ है। आज ल हामी 6 को बी नम्बरमा पुगेको छौँ है। यहाँनिर चाहिँ के भनेको छ क्वेसन लेख्छु म पहिला। Look at the menu of a restaurant and calculate the expenditure on your birthday party. ल हेर्नुहोस् है, यहाँनिर अनि हामीलाई इन्फर्मेसनहरू दिएको छ। You had an ice cream and a dinner. अनि your sister had a cold drink and a dinner. Your father and mother, each of them had a dinner. Ani, how much is the total cost? Total cost. Ani के भनेको छ? If father gave you 500 rupee note to the shopkeeper, what change भनेको फिर्ता did the shopkeeper return him? यो छ है कुरा। अब यहाँ हेर्नुहोस् त, सुरुमा के भनेको छ? लुक एट द मेनु अफ ए रेस्टुरेन्ट। पहिला सुरुमा मेनु पनि बनाइदिइहालौँ है। यहाँ हामीलाई एउटा मेनु दिएको छ। मेन्यु भनेर भनेको छ। अनि यसको प्राइसको लिस्ट दिएको छ यहाँनिर। आइसक्रिम रुपिस 30.50, कोल्ड ड्रिङ्क रुपिस 15.25, डिनर रुपिस 75.75। ल यो भयो हाम्रो मेन्यु। अब क्वेसनले के भनेको छ? आइसक्रिम र डिनर। तिमीले चाहिँ आइसक्रिम र डिनर खायौ रे। आइसक्रिम चकलेट फ्लेभर आइसक्रिम। ल आइसक्रिम अनि प्लस डिनर। डिनरको फिगर बनाऊँ है। ल डिनरमा के होला? खाना होला, यो चाहिँ डिनर है। ल डिनर सेट यहाँ केही न केही त होला नि यस्तै खालको केही। ल ब्रिन्जलको तरकारी पनि थियो अरे। ल डिनर भयो होइन, खाना प्लस डिनर। अब खानालाई कति परेको रहेछ? हामीले मेनु हेरेर हेर्छौँ अहिले पछि त्यो चाहिँ। अहिले यहाँनिर अरू कुराहरू हेरौँ। सिस्टरले चाहिँ कोल्ड ड्रिङ्क र चिसो भनेकै मात्र कोको कोला हो, त्यस्तै खालको कोल्ड ड्रिङ्क होइन। यो कस्तो हुन्छ थाहा भएन है।
यस यस्तै यस्तै खालको कोल्ड ड्रिङ्क एउटा र प्लस खाना डिनर। अनि प्यारेन्ट्सले चाहिँ के भनेको छ, प्यारेन्ट्सले दुवैले एक एकवटा खाना, यो प्यारेन्ट्सको लागि है ल खाना। अब टोटल कस्ट कति भयो भनेर यहाँनिर सोधेको छ। टोटल कस्टको लागि हामीले यहाँनिर के हेऱ्यौँ त, यसलाई पर्यो 30.50 र खानालाई पर्यो 75.75, यसलाई पर्यो 15.25, यसलाई 75.75, यसलाई 75.75 र यसलाई पनि 75.75। अब टोटल कस्ट भनेको के हुने भयो त, टोटल कस्ट भनेको के हुने भयो, आइसक्रिम र एउटा चाहिँ तिम्रो चाहिँ आइसक्रिम र डिनर, अनि त्यस पछाडि सिस्टरको यो तिम्रो भयो, अनि सिस्टरको चाहिँ के भयो त, सिस्टरको चाहिँ कोल्ड ड्रिङ्क प्लस डिनर, अनि मम्मी बुवाको डिनर प्लस डिनर। भनेपछि टोटल कति भयो, आइसक्रिमको कति, आइसक्रिमको 30.50 प्लस डिनर 75.75, अनि प्लस यतापट्टि चाहिँ के भयो 15.25 प्लस 75.75, अनि यहाँनिर 75.75 प्लस 75.75, यो भनेको कति भयो, यतापट्टि रफमा लिन सकिन्छ 30.75 प्लस 75.75, 30.50, 0 5 र 7 12 6 10 106.20, त्यस पछाडि 20 कि 25 होला, अनि अर्को छ 25 र 75.75 भनेको 1010 अनि 119 भनेको कति आयो 91.00 प्लस अर्को के छ 75.75 भनेको 1015 भनेपछि कति आयो 151.50, यो भनेको कति आयो, पहिला अब यो रिटाको काम गरौँ है, प्लस 91.00 भनेको 50214.2 भनेपछि 106.25 प्लस 42.50, यो भनेको के भयो त, यसलाई चाहिँ यहाँ लगेर जोडौँ है अब ल 57843 इजिकल्स टु 348.75, यो भइसके पछाडि अब अर्को कुरा के छ, अर्को यो रुपिज यति चाहिँ टोटल लागेको रहेछ है। अब अर्को क्वेसन के सोधेको छ त यहाँनिर, टोटल कस्ट पछाडि यदि तिम्रो बुवाले 500 रुपियाँको नोट दिनुभयो भने फिर्ता कति आउनुपर्छ भनेर सोधेको छ। पहिला सुरुमा के गर्नु पर्यो त, 500 रुपियाँ टोटल दिएको, लागेको चाहिँ कति 348.75 भने चेन्ज रिटर्न यति आउनु पर्यो है। ल भने पछाडि के भयो 500 माइनस 348.75 भनेको कति आयो, यो भनेको आयो, यो भनेको 578 सरी घटाएको पो हो त, जोडिरह म त, यताबाट यता जान्यो, यो 4 यो 10 10बाट फेरि यता गयो यो 9, यो फेरि यता गयो यो 9 10, अनि यो 10 भएको थियो फेरि यता गयो यो 9 भयो, यो 10 भयो, यो 5 भयो, यो 2 भयो, यो 1 भयो, यो 9मा यो 5 भयो, यो 1 भयो, इजिकल्स टु 151.25, यति रुपिस चाहिँ फिर्ता आएको हुनुपर्छ। ल यो क्वेसन सकियो। अब हामी यसको नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसन के छ, यहाँनिर अर्को पनि हामीसँग यस्तै खालको क्वेसन छ है। ल सुरु गरौँ। ल
7 को ए। यहाँनिर यो यो यिनीहरू पनि क्वेसन नै हो है, र यसको लागि चाहिँ यो जोड्ने, यसको लागि यो जोड्ने, यसको लागि यो जोड्ने है। अरू चाहिँ अब मैले यहाँनिर जोडेर त देखाएको थिएँ, जे होस्। ल अब हामी जान्छौँ क्वेसन नम्बर 7 को एमा। के भनेको छ, मिस्टर बोहरा earns ₹80 and 50 पैसा in a day, एक दिनमा यति कमाउँछ। How much money does he earn in a week? यो भनेको छ है यहाँनिर एक दिनमा यति कमाउँछ भने एक हप्तामा कति भनेको, एक दिनमा यति भयो 7 दिनमा कति भने जस्तो त भयो नि। एक हप्तामा 7 वटा दिन हुन्छ नि त, त्यही भएर इन वान डे he earns ₹80.50 गरौँ, पैसालाई यता पोइन्टमा राखौँ डेसिमलमा। त्यसो भए इन 7 days 7 वटा दिनमा के हुने भयो त, he earns ₹80.50 times 7। युनिटरी मेथडतिर पढेको थियौँ नि हामीले, त्यस्तै कुरा हो है। 0 3 5 0 0 मा 3 जोड्दा 3 नै भइहाल्यो, 56। द्याट इज कति, 563.50। नेक्स्ट क्वेसन के छ, 7 को ए पछाडि यो रुपिज लेख्ने है यहाँ। 7 को बी, the entry fee of a Jew is ₹15 for adult and half of it for children. How much is the total fee paid by a man with his wife and 2 children? अब हेर्नुहोस् है, यहाँनिर कुरा के छ भन्दा, एउटा मान्छे चाहिँ जू गएको रहेछ, आफू, आफ्नो पत्नी अनि 2टा छोराछोरीसँग। र त्यहाँ जूमा चाहिँ के रहेछ त भन्दाखेरि, अडल्ट भनेको ठुलो मान्छेहरूको लागि चार्ज कति लाग्ने रहेछ, 15 रुपैयाँ। अनि हाफ अफ इट भनेको छ 15 को आधी लाग्ने रहेछ बच्चाहरूको लागि है। भने पछाडि फर अडल्ट कति रहेछ, अडल्ट 15, अनि फर चिल्ड्रेन हाफ भनेको 1/2 अफ 15 भनेको कति आयो, 15 डिभाइड बाई 2 भनेको कति भयो, 0 जा 1, डाइरेक्ट गरौँ न, 7 जा 14 माइनस गर्दा 1 आयो। अनि हामीले यहाँ पोइन्ट राख्यौँ भने 0 थप्न पाइयो, 5 गर्दा कति आयो, 10 आयो। भने पछाडि 7.5। अब हामीले टोटल चार्ज कति लाग्यो निकाल्नु पर्ने। टोटल चार्ज भनेको के भयो त, यहाँनिर त्यो मान्छे र उसको पत्नी गरेर 2टा अडल्टहरू, 2 टाइम्स अडल्ट, र 2टा चिल्ड्रेन भनेको छ प्लस 2 टाइम्स चिल्ड्रेन भनेको कति लाग्ने भयो, 2 टाइम्स 15 प्लस 2 टाइम्स कति, 2 टाइम्स 7.5, 7.50 नि लेख्नुपर्छ है। अब यो भनेको 30 प्लस 7.50, अब यो यहीँबाट थाहा हुन्छ हुन त होइन, त्यही पनि टाइम्स 2 गरौँ। यो भनेको 0 आयो, 1 0 भयो, अनि 2 टाइम्स भनेको 14 15 भयो, अनि यहाँनिर 0 भयो, 1 C 15 ₹45 चाहिँ एन्सर रहेछ। ल नेक्स्ट क्वेसन नम्बर सी। क्वेसन नम्बर सीमा चाहिँ हामीलाई के भनेको छ त भन्दाखेरि, ए शपकिपर but apples at ₹65.50 per kg, 1 केजीलाई यति लाग्ने गरी पैसा ल्याएको रहेछ।
अनि सोल्ड एट रुपिज 72.25 per kg. How much profit did he make by selling 12 kg of apple? ल हेर्नुहोस् है, he made by selling 12 kg of apple. यहाँनिर क्वेसनको कुरा बुझ्नुहोस् है, के रहेछ भन्दा उसले किनेको बेलामा चाहिँ 65.50 प्रति केजीमा किनेको रहेछ है, अनि पर केजी, अनि सोल्ड चाहिँ कतिमा, यति पर केजीमा. अब 12 केजीको कारोबार गर्दा कति प्रफिट भयो भनेर भनेको छ है. यहाँनिर हामीले कसरी सल्भ गर्छौँ भन्दाखेरि पहिला सुरुमा यो दुई तरिकाले गर्न सकिन्छ. एउटा चाहिँ 1 केजीमा प्रफिट कति आउँछ त्यसलाई टाइम्स 12 गरेर गर्न सकिन्छ. अर्को चाहिँ टोटलमै कति आयो त्यसलाई पनि गर्न सकिन्छ. जस्तै म दुईटै मेथडबाट देखाउँछु. पहिला सुरुमा चाहिँ प्रफिट, एउटाको प्रफिट कति आयो त्यसलाई टाइम्स 12 गर्ने तरिकाले. जस्तै हियर सिपी कति छ फर, यो कस्ट प्राइस हो है, बट भनेको कस्ट प्राइस हो, प्रफिट एन्ड लसमा पढेको. फर 1 केजी, 1 केजीको लागि कति छ रुपिज 65.50. अनि एसपी फर 1 केजी कतिमा बेच्यो भनेको छ यतिमा 72.25, सरी रुपिज 72.25. त्यसो भए प्रफिट भनेको देन प्रफिट कतिको लागि, 1 केजीको लागि है, 1 केजीको लागि प्रफिट कति, एसपी माइनस सिपी भनेको कति भयो रुपिज 72.25 माइनस 65.50, 72.25 माइनस 65.50, 5 12 7 1 11 11 5 कति 6 अनि 0, यो भनेको रुपिज 6.75 भयो. ल एउटामा प्रफिट यति आउँछ भने, अनि फर 1 केजी प्रफिट इज कति 6.75. त्यसो हो भनेदेखि 12 केजीको लागि फर 12 केजी प्रफिट इज कति हुनुभयो रुपिज 6.75 टाइम्स 12. 6.75 टाइम्स 12 भने कति हुन्छ, 2 टाइम्स 5 10 14 15, 2 टाइम्स 6 1 अगाडि छ भनेपछि 12 13. अब 0, यो भनेको कति भयो 5 7 र 6 जोड्दाखेरि 0 1 0 4 भनेको 11 र यो 6 2 8 भनेको कति रहेछ, द्याट इज 810.0. यति चाहिँ प्रफिट निकालेको रहेछ, सरी 81.00 चाहिँ प्रफिट आएको रहेछ है. यो चाहिँ केबाट, यो एउटा तरिकाबाट. अर्को तरिका गर्ने के छ भन्दाखेरि डाइरेक्ट फर 12 केजी निकाल्दिने. जस्तै अल्टरनेटिभ वे फर 12 केजी है, सिपी भनेको के हुने भयो, 1 केजीको लागि कति थियो सिपी 65.50 भने 12 केजीको लागि टाइम्स 12 हुने भयो. यो भनेको 65.50 टाइम्स 12 कति भयो 0 1 0 1 1 1 3 यहाँनिर. अनि अर्को यो भनेको चाहिँ यहाँ लेख्ने है 131.00 र एसपी भनेको कति, एसपी भनेको 72.25, यो भनेको 72.25 टाइम्स कति 12 भनेको 10 2 दुना 4 3 4 1 5 अनि 2 4 14 0 कति भयो 5 2 2 7 भनेपछि 0 1 0 अनि 7 अनि 6 अनि यो भनेको कति आयो 7 र 1 8 भने पछाडि कति आयो
यो भनेको आयो 86700 86700 एसपी र सिपी सिपी यति आयो एसपी यति आयो होइन एकछिन है यहाँनिर मिस्टेक भयो होला फेरि गरौँ है यहाँनिर ह्यान्डराइटिङले अलि बुझिएन 72.25 टाइम्स 12 भनेको 2 10 आयो अनि 2 टाइम्स 2 भनेको 4 5 आयो 14 भयो 2 टाइम्स 7 फेरि 14 भयो 0 भयो अनि सरी कहाँ 0 0 अनि 5 अनि 2 अनि 2 अनि 7 यो भनेको 0 1 0 अनि यो चाहिँ 7 भयो अनि यो 6 भयो अनि यो 8 भयो 867 ठिक रहेछ मान्छे माथि केही गडबड भएको हो कि एकचोटि है माथि गडबड छ है मल्टिप्लिकेसन अलिकति मिलेको छैन ल यहाँनिर मल्टिप्लिकेसन ल अल्टरनेटिभ मेथड हेर्नुहोस् है अल्टरनेटिभ मेथडमा चाहिँ के छ भन्दाखेरि डाइरेक्ट 12 को निकाल्ने फर 12 केजी सिपी भनेको कति हुने भयो 1 केजीलाई 65.50 पर्छ 65.50 भने 12 लाई टाइम्स 12 हुने भयो 65.50 टाइम्स 12 भनेको 0 अनि 2 टाइम्स 5 कति हुन्छ 10 अनि 10 र 1 11 अनि 13 0 अब यहाँनिर 0 5 5 6 कति भयो 00687 इजिकल्स टु 786.00 अनि एसपी चाहिँ कति भयो 1 केजीको 72.25 लाग्छ भने 12 को टाइम्स 12 हुन्छ 72.25 टाइम्स 12 भनेको 10 अनि 2 टाइम्स 2 4 5 2 टाइम्स 2 4 4 अनि 2 टाइम्स 4 0 अनि 1 टाइम्स 5 5 2 2 7 भनेको कति आयो 01076 इजिकल्स टु 867.00 त्यसो भए प्रफिट कति हुन्छ प्रफिट भनेको हुन्छ एसपी माइनस सिपी यो भनेको ₹867.00 माइनस ₹786.00 यो भनेको कति भयो 786.00 00 को 00 यहाँबाट 1 आयो अब 86 मा 78 भनेको कति हुन्छ यहाँबाट यता आयो 8 आयो यो 0 भयो 81.00 जुन चाहिँ हाम्रो अगाडिको एन्सरसँग एउटै छ इक्वल छ ल यो हाम्रो एन्सर भयो यसरी पनि सल्भ गर्न सकिन्छ है जुन तरिकाले गर्दा पनि हुन्छ If the cost of 8 boxes is ₹243.20 find the cost of 1 box हेर्नुहोस् है के भन्दैछ 8 वटा बक्सलाई यति पर्छ भने एउटा बक्सलाई कति पर्छ भनेर भनेको छ यहाँनेर 8 boxes costs ₹243.20 युनिटरी मेथड अनुसार 1 बक्सलाई कति पर्नु पर्यो 1 बक्स कस्ट्स रुपीज कति 243.20 डिवाइड बाई 8 यो भनेको 243.20 बाई 8 भनेको 8 टाइम्स 0 भनेको कति हुन्छ 8 टाइम्स 0 भनेको भयो 0 माइनस गर्दा 2 4 टाइम्स 3 भनेको 24 माइनस गर्दा 0 3 2 अनि 32 भन्छ पहिला सुरुमा यहाँ 3 मात्र आउँछ कहाँ 2 आउँछ त अहिले 3 है अनि टाइम्स 0 गर्दा कति हुन्छ 0 गर्दाखेरि 3 0 नै हुन्छ अनि 3 अब बल्ल 2 अनि 4 जा 32 माइनस गर्दा 0 अर्को 0 टाइम्स 0 गर्दा 0 0 माइनस गर्दा 0 भनेपछि यो भनेको कति आयो यो भनेको आयो रुपीज यहाँनेर हुन्छ 30.40 यो हाम्रो एन्सर भयो र नेक्स्ट क्वेशन सल्भ गरौँ नेक्स्ट क्वेशन के भनेको छ नेक्स्ट क्वेशनमा ए कन्ट्र्याक्टर भनेको एउटा ठेकेदार
पेड रुपिज 5750 इक्वल दि एमोङ भन्दा नि 2 लेखेको छ 2 नै लेखौँ to 5 workers. How much did each worker get? Here contractor paid कति यति इक्वल दि 5 भने पछाडि 5 जनाले 5 workers got rupees 577.50. Then one worker unitary method अनुसार one worker ले कति पाउनु पर्छ got rupees 577.50 by 5 भनेको कति हुन्छ 577.50 by 5 5 1 जा 5 0 7 तल आयो टाइम्स 1 भनेको कति हुन्छ 5 हुन्छ माइनस गर्दा 2 आयो 7 अनि टाइम्स 5 भनेको कति हुन्छ 25 हुन्छ माइनस गर्दा 2 आयो फेरि तलपट्टि 5 झर्यो अब यो भनेको 5 जा 25 माइनस गर्दा 0 तल 0 झर्यो अनि टाइम्स 0 जा 0 माइनस गर्दा 0 भनेपछि कति आयो 115.50 भनेको के रहेछ त द्याट इज रुपिज 115.50 यो हाम्रो एन्सर भयो है ल आज हामीले यति नै गर्छौँ योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी बिल्स भन्ने च्याप्टर छ यहाँनिर त्यसको बारेमा पढ्नेछौँ त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला धन्यवाद।